नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। बीपी प्रतिष्ठानका संयुक्त सङ्घर्ष समितिसँग वार्ता बस्नु पूर्व उपकुलपतिले मादक पदार्थ सेवन गरेको भन्दै आन्दोलनरत पक्षले मापासे जाँच अगाडि बढाउन दबाव, प्रहरीले असहयोग गरेको भन्दै प्रहरीप्रति आक्रोश। हिजो असार 15 अर्थात् 18औं धान दिवस विविध कार्यक्रम गरी मनाइयो। नेकपा एमाले पार्टीलाई 2075 जेठ 2 गतेको स्थितिमा फर्काउने गरी निर्णय, शुक्रबार केन्द्रीय समितिको बैठक बोलाइँदै। प्रदेश 1 को 8औं तथा बजेट अधिवेशनको 15औं बैठक हिजो पनि स्थगित, असार 20 गते बस्ने गरी स्थगित। नेपाल प्रहरीका डीआईजी सकुल बहादुर थापा एआईजीमा बढुवाका लागि सिफारिस। मन्त्री परिषदको बैठकबाट प्रहरीमा साधारण सेवातर्फ दरबन्दी थप गरिएपछि एआईजीको बाटो खुल्यो। र प्रदेश 1 मा मंगलबार 429 जना कोरोना संक्रमित थपिए। अब समाचार विस्तारमा। 14 दिनदेखि आन्दोलनरत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका संयुक्त सङ्घर्ष समितिसँग वार्ता बस्नु पूर्व उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले मादक पदार्थ सेवन गरेको पाइएपछि आन्दोलनरत पक्षले मापासे जाँच अगाडि बढाउन दबाव दिएका छन्। समितिमा आबद्ध चिकित्सक, विद्यार्थी, नर्स र कर्मचारीहरूले डाक्टर गिरीको मापासे जाँच गर्न प्रहरी पक्षले साथ नदिएको भन्दै प्रहरीप्रति नै गम्भीर प्रश्न उठाएका छन्। डाक्टर गिरी सहितको पदाधिकारीसँग वार्तामा बस्न खोज्दा रक्सीको गन्ध वास्से आएको र बोली समेत लरबरिएको पाइएपछि वार्तामा बस्नुको औचित्य पुष्टि नभएको सङ्घर्ष समितिका सहसंयोजक डाक्टर विष्णु पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार प्रहरीलाई मापासेमा जाँच गर्नका लागि वातावरण बनाइदिनका लागि आग्रह गर्दा प्रहरीले आनाकानी गरेको छ। समितिका पदाधिकारी तथा आन्दोलनरत पक्षले प्रहरीको कार्यशैलीलाई लिएर प्रहरी प्रशासन मुर्दाबाद सम्मका नारा लगाएका थिए। सामान्यतया मापासे जाँच तत्काल नगरेको अवस्थामा रिपोर्ट तलमाथि हुने भएकाले पनि आन्दोलनरत पक्षले तत्काल जाँच गरेर प्रक्रिया अगाडि बढाउनु पर्ने माग गरेका थिए। आन्दोलित पक्षले राजीनामाको मागलाई जोरदार रूपमा उठाएका थिए। प्रहरी र आन्दोलनरत पक्ष बीचमा झडपको स्थिति सिर्जना भएको थियो। उपकुलपति डाक्टर गिरीको मापासे जाँच गर्न पहल नगरेको भन्दै उपकुलपति कार्यालयको अगाडिपट्टिको गेटबाट आन्दोलनरत पक्ष प्रवेश गर्न खोजेका थिए। त्यस समयमा प्रहरीले उनीहरूलाई रोक्न प्रयास गर्दा केही बेर तनावग्रस्त बनेको हो। झडपको स्थिति सिर्जना भएपछि व्यापक रूपमा प्रहरी परिचालित गरिएको थियो। आन्दोलनरत पक्ष र घटनाको विषयवस्तुबारे सहजीकरण गर्नका लागि उपमहानगरपालिकाका प्रमुख तिलक राई समेत पुग्नु भएको थियो। आन्दोलनरत पक्षले डाक्टर गिरीको मापासे जाँच गर्ने वातावरण तयार गरिदिनका लागि नगर प्रमुख राईसँग आग्रह गरेका थिए। आन्दोलनरत पक्षले डाक्टर गिरी लगायत शिक्षाध्यक्ष, रजिस्ट्रार, सहायक अस्पताल निर्देशक लगायतलाई कार्यकक्ष भन्दा बाहिर जान दिएनन्। जेठ 30 गते डाक्टर गिरीले चिकित्सक तथा दन्त चिकित्सक कल्याण समाजका निवर्तमान अध्यक्ष समेत रहेका डाक्टर विष्णु पोखरेललाई 3 दिनभित्र स्पष्टीकरण दिनु भन्दै पत्रचार गरेका थिए। बीपी प्रतिष्ठानको विषयलाई अख्तियारमा लगेको भन्दै स्पष्टीकरण सोधे लगत्तै आन्दोलन सुरु भएको थियो। सोमबारबाट रिले अनसन सुरु गरिएको छ। हिजो असार 15 अर्थात् 18औं धान दिवस देशभर विविध कार्यक्रम गरी मनाइएको छ। औपचारिक कार्यक्रम नगरिए पनि सीमित कार्यक्रम भएका छन्। धान दिवसको अवसरमा सरकारी पक्षबाटै कार्यक्रम हुँदै आएको छ। कृषकहरूले भने सरकारले वास्तविक कृषकलाई अनुदान नदिई कागज मिलाउनेहरूलाई अनुदान दिने गरेको गुनासो गरेका छन्। प्रदेश 1 मा करिब 11% मात्र धान रोपाई भएको छ। प्रदेशको कृषि तथा सहकारी मन्त्रालयका अनुसार 11% मात्र धान रोपाई भएको हो। त्यस्तै सुनसरीमा 13 र मोरङमा 12% मात्रै रोपाई भएको छ। सुनसरीमा 55,000 हेक्टर धान खेती योग्य जमिनमा अहिलेसम्म 7,150 हेक्टरमा धान रोपाई भएको सुनसरीका बाली विकास अधिकृत योगेन्द्र यादवले जानकारी दिनुभयो। विगत वर्षको तुलनामा यस वर्ष सुनसरीमा धान रोपाई केही बढी भएको उहाँले बताउनुभयो। विशेष गरी प्रदेश 1 को सुनसरी, मोरङ र झापामा धान उत्पादनको हिसाबले सबैभन्दा बढी उत्पादन हुने
गरेको छ। नेकपा एमाले पार्टीलाई 2075 जेठ 2 गतेको स्थितिमा फर्काउने गरी निर्णय गरिएको छ। मंगलबार बसेको स्थायी समितिको बैठकले यस्तो निर्णय गरेको हो। यो निर्णयसँगै अब माधव झलनाथ समूह पनि पार्टीमा फर्किने सम्भावना बढेको छ। बिहिबार एकता पूर्वको केन्द्रीय समितिको बैठक बोलाउने समेत निर्णय गरिएको पार्टी प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। एमालेका असन्तुष्ट पक्ष माधव झलनाथको मागलाई सम्बोधन गर्दै हाल कायम रहेको महाधिवेशन आयोजक कमिटीलाई भङ्ग गरी पुरानै केन्द्रीय समितिलाई बिउताउने निर्णय गरिएको उहाँले बताउनुभयो। असार 18 गते बस्ने केन्द्रीय कमिटी बैठकमा माधव नेपाल पक्षका केन्द्रीय सदस्यहरूलाई पनि आमन्त्रण गरिने भएको छ। नेकपाको एकता भङ्ग भएपछि 2075 जेठ 2 गतेको संरचनामा फर्किएपछि शुक्रबार सो समितिको केन्द्रीय समिति बैठक बोलाउन लागेको हो। सर्वोच्च अदालतले समेत 10औं महाधिवेशन आयोजक कमिटीलाई मान्यता नदिने फैसला गरेपछि बाध्य भएर फर्किएको अनुमान गरिन थालिएको छ। एमालेमा तीव्र ध्रुवीकरण बढ्न थालेपछि पार्टी एकतालाई जोगाउनका लागि पनि पुरानै अवस्थामा फर्किन बाध्य भएको अनुमान गर्न थालिएको छ। प्रदेश 1 को 8औं तथा बजेट अधिवेशनको 15औं बैठक हिजो पनि स्थगित भएको छ। निर्धारित समयभन्दा 15 मिनेट ढिलो गरी सुरु भएको बैठकमा प्रतिपक्ष नेकपा माओवादी केन्द्र समर्थक सांसदले उभिएर विरोध जनाएपछि सभामुख प्रदीप कुमार भण्डारीले पटक पटक आसन ग्रहण गर्न आग्रह गर्दा पनि नमानेपछि प्रदेश सभाको अर्को बैठक असार 20 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको सभामुख भण्डारीले जानकारी दिनुभयो। हिजोको बैठकमा प्रदेश सभा नियमावली 2074 को नियम 118(7) बमोजिम आर्थिक वर्ष 2078-79 को विनियोजन विधेयक 2078 मा निर्दिष्ट गरी राखिएको सामाजिक विकास मन्त्रालयसँग सम्बन्धित शीर्षकमाथि छलफल हुने कार्यसूची रहेको थियो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरीका नायब महानिरीक्षक डीआईजी सहकुल बहादुर थापा अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवाका लागि सिफारिस गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरोबाट गत साता मात्रै प्रहरी प्रधान कार्यालय प्रदेश प्रहरी समन्वय निर्देशनालयमा सरुवा हुनुभएका थापालाई सोमबार साँझ बसेको बढुवा सिफारिस समितिको बैठकले एआईजीमा सिफारिस गरेको हो। गत साता बसेको मन्त्री परिषदको बैठकले प्रहरीमा साधारण प्रशासन सेवातर्फ एआईजीको एउटा दरबन्दी थपेको थियो। हाल प्रहरीमा कार्य तथा अपराध अनुसन्धान, प्रशासन तथा मानव स्रोत विभाग, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र महानगरीय प्रहरी कार्यालयमा एआईजीको दरबन्दी छ। 2049 चैत 11 मा सेवा प्रवेश गर्नुभएका थापा गत वर्ष डीआईजीमा बढुवा हुनुभएको थियो। पुँजी बजार सूचक नेप्से उरालो लागे पनि लघुवित्त उपसमूहका कम्पनीको सेयरमा लगानीकर्ताको आकर्षण देखिएको छ। मंगलबार बजारमा तीव्र उतार चढाव भई अधिकांश उपसमूहको सेयर मूल्य घटे पनि लघुवित्त उपसमूहको सेयर 26.4 बिन्दुले उकालो लागेको छ। नेप्से भने 47.49 बिन्दुले घटेर 2828 मा ओर्लेको छ। कारोबार भएका 13 उपसमूह मध्ये लघुवित्त उपसमूहको मात्रै सेयर उकालो लागेको हो। कारोबारका आधारमा राधी विद्युत कम्पनी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको प्रतिकिता 790 रुपैयाँमा 49 करोड 83,25,950 रुपैयाँ बराबरको कारोबार भएको थियो। प्रदेश 1 मा मंगलबार 429 जना कोरोना संक्रमित थपिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यसबीचमा 463 जना संक्रमणमुक्त बनेका छन्। मन्त्रालयका अनुसार सुनसरीमा 160, मोरङमा 122, झापामा 97, धनकुटामा 17, इलाममा 8, उदयपुरमा 6, सङ्खुवासभा, भोजपुर र खोटाङमा 2-2 जना संक्रमित थपिएका हुन्। त्यस्तै पाँचथर, ताप्लेजुङ र तेह्रथुममा 1-1 र प्रदेश 1 बाहिरका 10 जनामा संक्रमण देखिएको हो। सुनसरीको धरानमा 74 जनामा संक्रमण देखिएको हो।
त्यस्तै नेपालमा मङ्गलबार 1728 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 4348 जना कोरोना संक्रमणमुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण भई निको हुनेको संख्या 5,92,535 पुगेको छ। नेपालमा कुल संक्रमितको संख्या 6,36,916 पुगेको छ। त्यस्तै थप 20 जनाको ज्यान गएको छ। नेपालमा कुल मृतकको संख्या 9,071 पुगेको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। बीपी प्रतिष्ठानका संयुक्त सङ्घर्ष समितिसँग वार्ता बस्नु पूर्व उपकुलपतिले मादक पदार्थ सेवन गरेको भन्दै आन्दोलनरत पक्षले मापासे जाँच अगाडि बढाउन दबाव, प्रहरीले असहयोग गरेको भन्दै प्रहरीप्रति आक्रोश। हिजो असार 15 अर्थात् 18औं धान दिवस विविध कार्यक्रम गरी मनाइयो। नेकपा एमाले पार्टीलाई 2075 जेठ 2 गतेको स्थितिमा फर्काउने गरी निर्णय, शुक्रबार केन्द्रीय समितिको बैठक बोलाइँदै। प्रदेश 1 को 8औं तथा बजेट अधिवेशनको 15औं बैठक हिजो पनि स्थगित, असार 20 गते बस्ने गरी स्थगित। नेपाल प्रहरीका डीआईजी सकुल बहादुर थापा एआईजीमा बढुवाका लागि सिफारिस। मन्त्री परिषदको बैठकबाट प्रहरीमा साधारण सेवातर्फ दरबन्दी थप गरिएपछि एआईजीको बाटो खुल्यो। र प्रदेश 1 मा मङ्गलबार 429 जना कोरोना संक्रमित थपिए। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।